दादा चाहिँ हो हाम्रो प्रड्युसर. अब त्यो चिनाइरहनु पनि पर्दैन, हाम्रो ब्लगमा आएको आएकै त छ होइन आशिष दाजा, अब आएको आएकै छ, चिनाइरहनु पर्दैन. तर पनि भनिदिन्छु, हाम्रो दार्जिलिङ डायरीको प्रड्युसर मिस्टर आशिष, तपाईँको चाहिँ के छ अन्त आज बल्ल बल्ल हाम्रो आउँछ भन्दा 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 भन्दै अब वेट इज अलमोस्ट ओभर होइन. अब तपाईँको आज हाम्रो पोस्टर रिलिज भयो, प्रेस गिल्डमा गएर हामी डेटहरू रिभिल गऱ्यौँ, हाम्रो रिलिज डेटहरू होइन. तपाईँको चाहिँ के चाहिँ छ, अब कतिको चाहिँ तपाईँ खुसी? यो खुसीको पन जुन चाहिँ छ नि, म भनौँ भने एक्सप्रेस गर्नु पनि सकेको छुइनँ, कारण यति साह्रो मनमा छ क्या. अब एउटा जुन चाहिँ द वेट इज ओभर भन्दैछ नि भाइले, त्यो वेट इज ओभर साँच्चै नै हो. कारण यो मुभी बनाउनु, यो एन्टायर दार्जिलिङ डायरीको जर्नीमा धेरै अप्स एन्ड डाउन्सहरू आयो, धेरै कुराहरू हामीले सिक्यौँ है भाइ. फर्स्ट अफ अल म त्यही भनौँ, धेरै कुराहरू सिक्यौँ होइन. अब हुनु त हामी सबैजनाको यो एकदमै अब डेब्यू हो यो हाम्रो, म एज अ प्रड्युसर होइन, मेरो यो फर्स्ट मुभी हो. अब हामीलाई धेरै कुराको हामी वी आर ल्याकिङ बिहाइन्ड, कारण हामीलाई गाइड गर्ने त्यति थिएन नि त. आफ्नै बलबुतेमा हामी सबै एज अ टिम हामी यो मुभी चाहिँ हामीले आज दिनमा सक्सेस गर्न पुऱ्याइरहेको छौँ है. किनभने हामीलाई गाइडेन्स त्यस्तो थिएन है. अब सबै मेरो भाइहरू नि, अब सबै डिओपीदेखि लिएर ड्रोन पाइलट जस्तो हाम्रो रिवाज भाइ भयो, डिओपी हाम्रो अनुप भाइ भयो, डिरेक्टर हाम्रो वङ्गेल भाइ, र इभन एक्टर एक्ट्रेसेसहरू पनि जति छ सबै लोकल हो हामी है. अन्त एउटा कस्तो भने, गाइडेन्स भन्ने चाहिँ थिएन, तर अब त्यही हो, जे हुन्छ देखाइजाला, आँट गऱ्यौँ क्या हामीले मेन कुरो चाहिँ. अन्त आँट गरेको मुताबिकमा चाहिँ सायद आजको दिनमा हामी यो अब नतिजामा पुगेछौँ कि अब यस द वेट इज लाइक अल ओभर भन्ने हुन्छ नि. र हाम्रो रिलिज डेट, हाम्रो मुभी यति साह्रो खुसी छु कि हाम्रो मुभीको रिलिज डेट चाहिँ यो 30th of September है, विच इज फलिङ अन फ्राइडे, र अक्टोबर 1st र 2ndमा हामीले रिलिज गर्न गइरहेछौँ. र यो रिलिज चाहिँ कहाँ हुन्छ भने, अलिकति मान्छेलाई पनि तपाईँलाई नि भन्न चाहन्छु कि आइनक्समा त होइन, कारण हाम्रो यो सानो स्मल स्केल इन्डस्ट्रीको हाम्रो यो मुभी हो, यो लोकल हो नि त यो मुभी. त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो, हामीले के सोच्यौँ भने, हाम्रो लोकल मान्छे जो दार्जिलिङमा बसोबासो गर्छ नि, उहाँ मान्छेलाई, उहाँहरूलाई चाहिँ हामीले यो एज अ गिफ्ट र टोकन अफ लभ भनेर चाहिँ अब हामीले के डिसाइड गर्यो भने, भानुभवनमा चाहिँ देखाउने भनेर कुरा गऱ्यौँ, हामी डिसाइड गरेको छौँ. र अब भानुभवनमै रिलिज हुने भएको छ. र यति हो अब है, हाम्रो काम हामीले सक्यो, हामीले जे दिनु छ तपाईँहरूलाई अब पस्केको छौँ अन द स्क्रिन है. अब हाम्रो एफोर्ट कस्तो छ, के छ, हामीले कतिको स्ट्रगल गरेको रहेछ, र अब आजको दिनमा यतिको चाहिँ गरेको रहेछ भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ. तर थाहा कसरी पाउनुहुन्छ, त्यो त मुभी आएर हेर्नै पर्यो. मुभी मुभी नआइकन त, मुभी आई मिन लाइक हेर्नु नआइकन त यो कुरा ज्ञान हुँदैन, भन्नु सक्दैन. र म चाहिँ त्यही भन्छु, एउटा हम्बल रिक्वेस्ट, मेरो जति पनि यहाँनिर हाम्रो रिवाज भाइको रिभ्स एन्टरटेनमेन्ट च्यानलमा जतिजनाले नै हेर्नुहुन्छ, एउटा हम्बल रिक्वेस्ट, किनभने हामी यसरी आई तपाईँहरूको अगाडि अब होइन यसरी आएर टिकटहरू काट्नु सकिँदैन होला, तर हामीले कतिवटा ठाउँमा एउटा टिकट काउन्टर्सहरू पनि राख्छौँ. अन्त प्लस भानुभवनको अगाडि पनि, त्यो सो भएको दिनमा पनि हामी सायद त्यहाँनिर अगाडि पनि टेबलमा एउटा टिकट सेलिङहरू हुन्छ. तपाईँहरू यसो यस्तै अब ब्याक साइडहरू चौरस्ताहरू घुम्नु आउँदाखेरि होइन, अन्त त्यहाँ यसो भानुभवनतिर आँखा लाग्यो भने, तपाईँहरूले त्यही हो मैले भने, हाम्रो रिलिज डेट चाहिँ 30 हो, 30मा 3 सो हुन्छ, अन्त 1st नि 3 सो हुन्छ अक्टोबर 1st, अन्त इभन 2nd of October नि 3 सो हुन्छ. र एनी टाइम तपाईँहरू आएर त्यहाँनिर टिकट काट्नु सक्नुहुन्छ. टिकटहरू नि अब धेरै रिजनेबलै छ रेटहरू होइन, इट्स लाइक नर्मल टिकट तपाईँको 230 रुपिस छ भने, भिआइपी टिकट पनि छ, तर भिआइपी टिकट तपाईँको कस्तो हुन्छ भने, आफ्नो हिसाबले जे जति छ दिँदा हुन्छ भिआइपीजहरूलाई है, त्यस्तो छ. र यति हो अब सपोर्ट अवर लोकल्स होइन, लोकल ट्यालेन्ट्स, म त्यो भन्छु. अन्त यसरी राइज हुनुपर्छ, कति मात्रै हामी नेपालको मात्रै होइन, अब मुभी हेर्ने है, अब जे जति पनि छ उहाँहरूले पनि गरिरहेको छ, तर हामी पनि धेरै कुरा सिक्नुपर्छ नि. र अब सिक्नु पर्दाखेरि कस्तो भन्दाखेरि, एउटा हाम्रोमा छ डिरेक्टर छ, डिओपिसहरू छ होइन, राम्रो राम्रो फोटो आई मिन लाइक भिडियोजहरू खिच्ने मान्छेहरू छ, भाइहरू छ, र अब ड्रोन पाइलट्सहरू जस्तो रिवाज भाइहरू एकदमै राम्रो काम गरिरहेको छ. तर उपरान्त के हुन्छ भने, भाइहरूले यसमा प्लेटफर्म पाउन एकदम गाह्रो भएर छ उनीहरूलाई, किनभने मेन थिङ चाहिँ इन्भेस्ट गर्ने प्रड्युसर चाहिँ धेरै कम्ती छ, जसले इनिसिएट गर्नु सक्दैन, इनिसिएट गर्नु डर मान्छ
है कि ला मेरो पैसा डुब्छ कि भन्ने आर्ट गर्नुहोस् स्क्रिप्ट पढ्नुहोस् हेर्नुहोस् म त्यही भन्छु जति पनि प्रड्युसर्सहरू हामी पनि एउटा डेब्यू हो हाम्रो फर्स्ट हो हामी त भन्नु भने एउटा हामी त जस्ट एउटा हामी त एउटा स्टोर खोलेर लुगा दोकान खोलेर बसेको मान्छेहरू हो तर हामीलाई नि एउटा चासो थियो क्या मलाई नि एउटा इच्छा थियो कि अब एउटा होइन हुँदैन एउटा लोकल मुभी बनाउनै पर्छ भन्ने एउटा मेरो नि इच्छा थियो क्या र ठ्याक्क अब त्यस्तो हुन्छ है जोदन मिल्याङ जस्तै रिवाज भाइहरू मङ्गेलहरू अनुपहरू होइन यसरी म मेरो दोकानमा बसिरहँदाखेरि आयो मलाई अप्रोच गर्यो अहिलेभन्दा 2019 कुराहरू हो र अप्रोच गर्दा धेरै राम्रो लाग्यो होइन अब किन मैले यस्तै खोजिरहेको थिएँ र स्मल बजेट फिल्म हो यो होइन अनि उनीहरूले भन्यो त्यत्रो खर्च हुँदैन दादा अन्त गर्ने हो भने गरौँ किनभने स्क्रिप्ट पनि मलाई सुनायो क्या त्यति बेला सुनाउँदाखेरि धेरै राम्रो लाग्यो अन्त उनीहरूले गरेको कामहरू पनि मलाई जस्तो 32 मिनट्सहरूको उनीहरूको सर्ट मुभिजहरू भयो उनीहरूले गरेको जस्तो म्युजिक भिडियोजहरू मलाई सेयर गर्यो मलाई धेरै राम्रो लाग्यो भाइहरूको काम र ठिकै छ नि त वाइ नट होइन एकपल्ट लेट्स गिभ इट अ ट्राई भन्ने चाहिँ भयो र त्यसले गर्दाखेरि चाहिँ यिनीहरू पनि आजको दिनमा कस्तो भने धेरैले रिवाज को चिन्छ एज अ ड्रोन पाइलट वङ्गेल को हो भन्दाखेरि एउटा डिरेक्टर है एउटा दार्जिलिङ डायरीको आजको दिनमा उसले विन्डो सिट भन्ने पनि उसले डिरेक्सन उसकै छ वङ्गेलले त्यस्तो गरिरहेको छ सफल को हो भन्दा एउटा दार्जिलिङ एउटा मिलिङको ठाउँमा बस्ने भाइ जो चाहिँ इज भेरी मच ट्यालेन्टेड होइन सफल अब उसले आजको दिनमा इभन ऊ पनि विन्डो सिटमा उसले सेकेन्ड प्रोजेक्ट काम गरिरहेछ भनौँ भने त्यो साथसाथै उसले इभन सानसानो म्युजिक भिडियोजहरू पनि भाइले धेरै राम्रो गरेको छ अनिर तामाङ भाइको जुनेलीमा नि सफलले नै एक्ट गरेको छ धेरै राम्रो एक्ट गरेको छ भाइले त्यसरी पलिस हुँदैछ क्या म भन्नु खोजेको चाहिँ हाम्रो जति पनि युथहरू छ जो पनि ट्यालेन्टेड छ उनीहरूलाई सपोर्ट गर्नुपर्छ उनीहरूको एउटा प्लेटफर्म हो उनीहरूको यही हो उनीहरूको खाने भाँडा भनेर उनीहरू सोचेको छ भने हामी एज अ प्रड्युसर होइन हामीले पनि सोच दिनुपर्छ उनीहरूको लागि भनेर नै मैले आज दिनमा सबै जति नै जो जति पनि छ मेरो यो दार्जिलिङ डायरी मुभीमा सबैजना सबै टोटल फ्रेसर्सहरू हो टोटली न्यू फेसेस र मैले उहाँहरूलाई गरेर अब मैले एउटा प्लेटफर्म दिएको छु र यसमा अपलिफ्ट हुनको लागि चाहिँ उहाँहरूलाई हेरिदिनु पऱ्यो नि त तपाईँहरूलाई आएर उहाँहरूको ट्यालेन्ट उहाँहरूको एक्ट होइन र त्यसले नै म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु 30 तारिक है 10:30 सो छ एउटा 1:30 छ एउटा 4:30 सो छ काइन्डली हामीले सबैमा यो प्रेस गिल्ड मार्फत पनि हामीले जनाएको छौँ इभन हामीले युट्युबर्स मिटहरू चाँडै गर्नेवाला छौँ र टिकट्सहरू आजदेखि हामीले सेलिङ पनि गर्न थाल्यो र काइन्डली तपाईँहरूको सपोर्ट चाहिन्छ पैसाको मुख नहेरिदिनुहोस् टिकट त्यतिको रिजनेबलै हो होइन हाम्रो तर पैसा भन्दा नि मेन कुरो ठुलो कुरो के भन्दा हाम्रो नेपाली कम्युनिटी ग्रोथ बढाएर लानुपर्छ र एउटा सपोर्ट तपाईँहरूको एउटा सपोर्टले एकदमै मायने राख्छ र त्यही भन्न चाहन्छु प्लिज कम एन्ड वाच our Darjeeing diary a big shout out to Darjeeing diary thank you so much